प्रादेशिक आयुर्वेद चिकित्सालय बिजोरीमा छौँ यो बेला हामी। बिल्डिङ बनिएको छ सफा गर्नु अर्को बिल्डिङ छ अब नयाँ बिल्डिङमा डेडिकेटेड पहिला सानो अनि त्यसको इस्टिमेट गर्यो भने के हो उनीहरूले समन्वय गरेन कि हामीसँग समन्वय गरेर स्टेटको रिक्वायरमेन्ट उसको डिजाइन गर्नु भन्यो उसले आफ्नै कारणले गर्ने अहिले के छ यसलाई अहिले टाइल्स लगाएपछि फेरि फरवर्ड र पञ्चकर्मको के हुनुपर्छ भने हुन त हेल्थ सेक्टरको जे पनि राम्रो तर यो अझ राम्रो हुनुपर्छ भन्ने एउटा हामीले डिजाइन गरेका छौँ। इन्टेरियर डेकोरेसन गर्ने अनि मेसिनहरू छ हामीसँग छुट्टै 5वटा कर्मको लागि डेडिकेटेड रुम बनाउने अनि त्यहाँबाट सर्भिस दिने टाइल्स लगाएर सिध्यायौँ अनि अलिकति थोरै रङरोगन गरेर अनि इन्टेरियर डेकोरेसन गरेर अनि यसलाई साफ त्यो पञ्चकर्म पञ्चकर्मको डिजाइनको छ अब अर्को किसिमले चाहिने सामानहरू पाक गर्ने तेल बनाउने पिठो मुछ्ने जे हुन्छ तर एउटा पर्दा लगाएर पाकशाला जस्तो बनाइदिएको छ। यहाँबाट सबै ठाउँमा त्यसलाई बन्द पनि गर्नु पर्ला राम्रो फिनिसिङ राम्रो जोड्दै पनि अनि माथि
त्यही चाहिँ आउनुभयो भने त्यो बसेर उनीबाट ट्रिटमेन्ट दिने बस्ने व्यवस्था पनि हामीले अहिलेसम्मको सोच हजुर यो 15 दिन 20 दिन 1 महिना पछाडि असोजसम्म भनौँ असोजसम्म फुल पेमेन्टमा योगा पनि केही गरेर दिँदैन भने योगा पनि अर्को योगा यो सभा योगाको लागि चाहिँ योगाको चाहिँ भाडा मिलेर यही व्यवसाय गर्नुलाई समितिको जिम्मेदारी लिएर अनि यसलाई हामीले चरक चाहिँ चरकेपछि सभा आउनु चाहिँ जम्मा गर्नु भाडा मिलेर फोहोर भयो सधैँ चरक हो अब यहाँ त्यस्तो प्रोग्राम बढी चाहिँ 100 प्रयोजनमा हजुर बाहिर एमआरपी जो डकुमेन्ट्स हामीले अहिले 2-4 हामीले भर्न ल्याएको अनि यो के छ भने स्टोर जस्तो भएको छ यसलाई चाहिँ हटाएर अब यसलाई चाहिँ निलाम गरेर यसलाई चाहिँ किचन र डाइनिङ टेबल यो योगा वर्कमा पनि करेक्सन गर्नुपर्ने हुन्छ उसले ह्यान्डओभर गर्यो भने फेरि तोडफोड गर्नुपर्छ किनभने यहाँ जस्तो यहाँ उसले टाइल्स ओछ्याउने राखेको हामीले टाइल्स चाहिँदैन हामीले कोटा स्टोन चाहिन्छ अनि त्यो रङ रबर पनि सिम्पल चाहिँदैन हामीले इपोक्सी पेन्ट चाहिन्छ यो जस्ट चाहिँ अब यसमा चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ मैले त्यो करेक्टेड चाहिँ म्याप पनि बनाउन लागिसकेको कसरी केही गर्ने अहिले हामीले यदि हामीलाई असोज कार्तिकसम्म औषधि उत्पादन केन्द्रकै रूपमा डिजाइन मागे अरू कुनै परियोजना होइन औषधि उत्पादन केन्द्रकै रूपमा हाल्नु पर्यो तर भयो के भने औषधि व्यवस्था विभागले जुन WHO GMP को स्वीकृत मापदण्ड छ त्यो अनुसार चाहिँ हुन सकेन होइन भन्नाले फलो गर्यो तर कम्प्लिट फलो गरेका छैन त्यस कारण चाहिँ हल्का करेक्सन गरेर हामीले बनाउन सक्छौँ थोरै कहीँ पास बक्स बनाउनुपर्छ कहीँ चाहिँ झ्याल बन्द गर्नुपर्छ त्यस्तो अब भत्काउनु पर्दैन अनि त्यो एउटा नक्सा हामीले बनाइसकेका छौँ यदि हामीलाई कार्तिक मङ्सिरसम्म पनि उसले ह्यान्डओभर दियो भने हामीले जेठ मसानसम्ममा अत्यावश्यक 23वटा आयुर्वेद औषधिहरूमध्ये 9वटा चाहिँ चूर्ण औषधिहरू छन् ती चूर्ण औषधिहरू हामी WHO GMP अनुसार होइन इन्टरनेसनल क्वालिटीको ह्यान्डलिङबाट उत्पादन गर्छौँ होइन झ्याल ढोका छ झ्याल ढोका मैले बनाएर राखेको मैले थाहा पाएको छु झ्याल ढोकाको सप्लाई गर्ने के भनेको छ भने मैले सबै बनाएर राखेको छु उसले काम सुरु गर्यो भने 2 महिनाभित्र पनि सक्छ अनि अस्ति देव सरकार राखेँ खेल्दाहरू पनि देख्नुभयो अनि त्यो गर्नु भएन भने छिटो गर्नु एकचोटि हजुरले पनि छिटो चाहिँ भदौ असोजसम्म निप्टाएर भने हामी सक्छौँ हजुरले पनि हजुरले भन्नु एउटा सोधे देवलाई व्यवसाय गरेर 2 महिना गरेर सक्छ अनि अर्को के छ भने
ठेकदारहरूको केही हो त्यसमा हजुर अनि अहिले हामीले सङ्घ सरकारबाट जुन पैसा आयो त्यसबाट चाहिँ खानेपानीको कम्पनीमा हो अनि यसलाई अब सप्लाई गर्ने फ्रिक्वेन्सीबाट अनि अब यसलाई चाहिँ सप्लाई गरेर सबै ठाउँमा पुर्याउने कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छु माननीय मन्त्रीज्यू, हाम्रा अस्पताल विकास समितिका अध्यक्षज्यू, पत्रकार साथीहरू, हाम्रो मन्त्रीजीको सचिवालयका मित्रहरू, हाम्रा कर्मचारी साथीहरू, आज हामी खुसी छौँ कि हाम्रा अभिभावक हामीले हाम्रो माझ पाएका छौँ र सर्वप्रथम हाम्रो मन्त्रीज्यूलाई यो साल बढाएर सम्मान व्यक्त गरिदिन हुनका लागि यस समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, हामी अहिले माननीय मन्त्रीज्यूले अवलोकन भ्रमण गर्नुभएको छ र म केही यस चिकित्सालयको अहिले भर्खरै आर्थिक वर्षको समाप्त भएको अवस्था, साउनको सुरुवात र हामीले सांस्कृतिक रूपमा यसलाई लुतोफाल भन्ने पर्वको रूपमा बनाउँछौँ र यसलाई हामीले संस्थागत रूपमा भन्नुपर्दाखेरि जति पनि विकृतिहरू छन् ती विकृतिहरू हटाउँदै हामीले एउटा यस चिकित्सालयबाट जनताले अपेक्षा गरेका जुन कामहरू छ, जुन सेवाहरू छन् त्यसमा चाहिँ दक्षित भएर इमानदारीका साथ लाग्ने म यहाँको निमित्त निर्देशक डाक्टर सन्तोष कुमार ठाकुर म व्यक्तिगत रूपमा प्रतिबद्धता व्यक्त गर्दै कर्मचारी साथीहरूलाई पनि सोही अनुरूप प्रतिबद्धता व्यक्त गर्न पनि म निवेदन गर्दछु। माननीय मन्त्रीज्यू, 2048 सालदेखि यो ओपीडी सेवा प्रारम्भ भई 15 शैय्या हुँदै 30 शैय्यासम्म अहिले आइपुगेको अवस्था हो र माननीय मन्त्रीज्यूको सकारात्मक आयुर्वेद प्रतिको सकारात्मक दृष्टिकोण र सोचकै परिणामस्वरूप अहिले कार्यक्रमहरू हेर्दाखेरि यसलाई 50 शैय्यामा स्तरोन्नतिका लागि जनशक्ति र औजार उपकरणमा आवश्यक यो आर्थिक वर्षमा आवश्यक चाहिँ बजेट विनियोजन गरेको छ। त्यसका लागि प्रदेश सरकार र माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यू, हामीले 50 शैय्याको स्तरोन्नतिका लागि जुन स्वास्थ्य संस्था सञ्चालन मापदण्ड निर्देशिका छ त्यस अनुसारको हामीले अहिले चेक लिस्ट बनाएर हाम्रा डिफिसियन्सीहरू के छन्, के हामीले सुधार गर्नुपर्ने आवश्यकता छ, त्यसका लागि हामीले द्रुत गतिमा काम गर्न लागेको म निवेदन गर्न चाहन्छु मन्त्रीज्यू। र अहिले हामीसँग सरदर 50 देखि 100 जना ओपीडीमा बिरामीको संख्या छ भने त्यस्तै हाम्रो 30 शैय्या अन्तरङ्ग विभागमा रहेकोमा त्यसको 70 देखि 80% हाम्रो बेड एक्युपेन्सीको रेट छ र प्राय कुनै बेला चाहिँ 35, 36, 40 पनि हुने अवस्था आएको हुँदा प्रदेश सरकारले लिएको यो स्तरोन्नतिको कार्यक्रमले हामी निकट भविष्यमा हामीले 50 शैय्याबाट हाम्रो सेवालाई लिएर जानेछौँ। माननीय मन्त्रीज्यू, प्रत्येक विधाको आफ्नो एक किसिमको चाहिँ लिमिटेसन हुन्छ। हाम्रो जुन यो स्वास्थ्यको जुन ट्रेन छ त्यो ट्रेन अनुसार केही विधाहरूमा एलोप्याथसँग महारत हासिल छ र एलोप्याथले आफ्नो विकासको एउटा चरम सीमामा पुगेको अवस्था छ भने
आयुर्वेदका पनि आफ्नै विशेषताहरू छन् माननीय मन्त्रीज्यू, आफ्नै विशेषता छ र एलोप्याथबाट निको हुन नसकेका जुन असाध्य रोगहरू छन् र दीर्घकालीन रोगहरू छन् त्यसमा हाम्रो आयुर्वेद सेवा प्रभावकारी छ र त्यसैको फलस्वरूप यहाँ चाहिँ प्रदेशभरिबाट नै एलोप्याथ चिकित्साबाट थकित भएर केही हुन नसकेपछि हामी कहाँ आउने सेवाग्राहीको संख्या बढ्दै गएको म निवेदन गर्न चाहन्छु। त्यसकारण हाम्रो जुन सबल पक्षहरू छन् ती सबल पक्षहरूका लागि नै हामीले त्यो सबल पक्षमा हामीले त्यसै किसिमको मेसिन उपकरण म्यान पावर त्यही अनुरूप चाहिँ हामी एकाग्र गर्दै लिएर गयौँ भने हाम्रा सेवाहरू प्रभावकारी हुने र तत्त रोगको लागि सेन्टर फर एक्सलेन्सको रूपमा हामीले यसलाई चाहिँ स्थापित गर्ने तर्फ हामी लागेका छौँ र त्यही अनुसार हाम्रो सेवाहरूलाई लिएर जाँदैछौँ। र भर्खरै फार्मेसी भवनको लागि 3 करोड रुपियाँ यो आर्थिक वर्षमा प्रदेश सरकारले विनियोजन गरेको छ र WHO GMP भनेको के हो भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा के हो भने मापदण्ड हो। त्यो मापदण्ड अनुसार अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग र संघीय सरकारले जुन अत्यावश्यक 23 किसिमका औषधिहरू निर्माण गर्न भनेको छ त्यसको लागि पहिलो चरणमा यदि मङ्सिरसम्म पनि हामीलाई यो भवन हस्तान्तरण भएर आयो भने हामी चाहिँ जेठको अन्तसम्म वा अषाढको पहिलो हप्तासम्म 9 किसिमका चूर्णहरू WHO GMP युक्त औषधि व्यवस्था विभागसँगको समन्वय नियमन र नियन्त्रणमा रहेर त्यसको गुणस्तरको प्रत्याभूति हुने गरी हामीले चाहिँ उत्पादन कार्य सुरु गर्नेछौँ र अर्को आगामी वर्षमा हामीले 3 दिन शल्यशालक्य भनेको ENT र 3 दिन स्त्री प्रसुतिको सेवाहरू सञ्चालन गर्न गइराखेका छौँ र त्यस्तै अहिले यो गएको आर्थिक वर्षमा हामीले लगभग 90% भन्दा माथि नै हाम्रो वित्तीय र भौतिक प्रगति हामीले संघीय सशर्त अनुदान प्रदेश सरकारको उसमा चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ, प्रगति हासिल गरेका छौँ। त्यस्तै हामीले 24,50,000बाट सुरु गरेको फार्मेसीको हिजो चाहिँ क्लोजिङ थियो र त्यो गर्दासम्म हामीले चाहिँ अहिलेसम्म चाहिँ 15,68,000 रुपियाँको हामीसँग स्टक रहेको छ र त्यस्तै 10,68,000 रुपियाँ हामीसँग चाहिँ के अरे ब्याङ्कमा रहेको छ र त्यस्तै लगभग 4,60,000 रुपियाँ समितितर्फ फार्मेसीले योगदान गरेको हुँदा हाम्रो एक वर्षभित्र फार्मेसीले राम्रो सेवा दिइरहेको छ र उपभोक्ता पनि सस्तो सरल र सुलभ ढङ्गबाट औषधि पाइराखेका छन्। यति निवेदन गर्दै म पुनः यो आयुर्वेद विधाप्रति नै जुन माननीय मन्त्रीज्यूको जुन आयुर्वेदको विकास प्रतिको जुन दृष्टिकोण छ त्यो अझ चाहिँ बढ्दै जाओस् र हामीले मार्गनिर्देशन र माया सधैँ पाइराखौँ भन्ने अपेक्षासहित म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। धन्यवाद। जय आयुर्वेद र अस्पताल विकास समितिका अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध छ। माननीय स्वास्थ्य मन्त्रीज्यू, यस कार्यालयका निमित्त निर्देशकज्यू, विशेषज्ञ डाक्टर साहबहरू, अन्य आयुर्वेद चिकित्सक डाक्टर साहबहरू, मन्त्रीज्यूको टिमका अन्य साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मलाई असाध्यै खुसी लागेको छ। पहिलोपटक यही जिल्लाको मन्त्रीज्यू भएर पनि पहिलोपटक यो अस्पतालमा निरीक्षणको क्रममा अनुभवको क्रममा यहाँ पाउनुभएको छ र म अस्पतालको तर्फबाट उहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। र अस्तिमा भर्खर एक हप्ता अगाडि पनि सङ्घीय सरकारको स्वास्थ्य राज्य मन्त्रीलाई हामी यहाँ स्वागत गर्ने अवसर पाएका थियौँ र हामी अत्यन्त गौरवान्वित छौँ कि
दाङ जिल्लाबाट सङ्घीय सरकारको स्वास्थ्य राज्य मन्त्री र प्रदेश सरकारको कुल स्वास्थ्य मन्त्री हामीले प्राप्त गरेका छौँ। यस मानेमा यो आयुर्वेद अस्पताल हिजो जसरी सञ्चालन भएको थियो यसमा थप ऊर्जा प्राप्त भएको छ र यसले अझै यसको स्तरोन्नति यसको विकासमा अझ ठुलो योगदान पुग्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र धेरै कुराहरू मन्त्रीज्यूले यहाँ अवलोकन गरिसक्नुभयो र डाक्टर साहबले यहाँको भित्रको बारेमा पनि राख्नु भएको छ कुराहरू, धेरै कुराहरू, र मैले छुटेका केही कुराहरू मात्रै राख्न चाहन्छु। यहाँ के छ भने दरबन्दी अनुसारको यहाँ 4 जना डाक्टरको दरबन्दी हो। 4 जना डाक्टरमध्ये 2 जना मात्रै हुनुहुन्छ, बाँकी हामीले करारमा लिएर विशेषज्ञ डाक्टरहरू करारमा लिएर हामीले सेवा प्रदान गरिरहेका छौँ। यो सेवा 1 वर्षभित्र हामीले सेवा विस्तार गरेका हौँ। र यसमा के छ भने यो हाम्रो अस्पताल विकास समितिको कोषबाटै उहाँहरूले पाउने सुविधाहरू उपलब्ध गराएका छौँ र अस्पताल विकास समितिको कोष साह्रै सानो छ। अस्पताल विकास समिति गरिब छ भनौँ। लास्ट इयर मात्रै हामीसँग जम्मा 35 लाख थियो र अहिले यो वर्ष हामीले झन्डै 65 लाख सङ्कलन गर्ने यो सेवा विस्तार गरेको हुनाले 65 लाखसम्म हामीले सङ्कलन गर्न सकेका छौँ। र यो जुन अहिले हामीसँग 3 जना विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, तीमध्ये 1 जनाको त प्रदेशबाटै आउँछ, त्यहाँले 2000 अहिले सबै प्रदेश भयो 3 जनाकै ल प्रदेश सरकारबाटै आएको हुन्छ। यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र अर्को मुख्य कुरो हामीलाई यो ओपिडी भवन चाहिँ हामीलाई साङ्ग्रो भएको थियो। अब हाम्रो पञ्चकर्म बिल्डिङ बनिसकेपछि हाम्रो पञ्चकर्म उतातिर सरेपछि ओपिडी बिल्डिङ अलिकै खाली हुन्छ र त्यसमा अन्य सेवाहरू हामीले विस्तार गर्ने भनेका छौँ। र अर्को एउटा यतातिर हाम्रो जुन अलिकति हाम्रो यो अस्पतालको आकर्षणको केन्द्र अथवा हाम्रो यहाँको विशेषता भनेको पाइल्स रोगहरूकै उपचार हो। त्यसैले यो पाइल्सलाई एकातिर डाक्टर साहब बस्ने, अर्कोतिर के अरे अपरेसन थिएटर अनि ओपिडी बिल्डिङ भित्रै भएको हुनाले त्यहाँ कन्टामिनेसन आदि इत्यादि थोरै काम गर्न पनि गाह्रो र कन्टामिनेसनको पनि समस्या हुने भएकोले हामीले यसलाई अघि पनि डाक्टर साहबले भन्नुभयो हामी छुट्टै यसको स्पेसल यो पाइल्सको मात्रै सानो बिल्डिङ बनाएर अहिले डिजाइन चाहिँ 4 तल्लाको बनाउने र कम्तीमा 1 तल्लाको बनाएर सेवा छुट्टै सञ्चालन गर्ने, त्यहाँ सम्पूर्ण पाइल्स सम्बन्धी सम्पूर्ण कामहरू त्यहाँ सञ्चालन गर्ने भनेर हामीले प्लान गरेका छौँ। त्यसमा माननीय मन्त्रीज्यूकोबाट पनि सहयोग हुनेछ भन्ने अपेक्षा गरेको छु। र अन्य पूर्वाधारहरू अहिले जुन प्रदेश सरकारले र सङ्घीय सरकारले जुन बजेट विनियोजन गरेको छ यहाँको सेवा विस्तार, यहाँको पूर्वाधार निर्माणको लागि त्यो चाहिँ सन्तोषजनक छ। र अर्को अन्य मन्त्रीज्यूले पहल गर्नुपर्ने के छ भने हिजोसम्म प्रदेश हाम्रो यो संहिता आउनुभन्दा अगाडि यो जुन हाम्रो एकात्मिक शासन प्रणाली थियो त्यो बेलामा चाहिँ कि अहिलेसम्म पनि भन्नुपर्दाखेरि के छ भने यो आयुर्वेदलाई एलोपेथीले अलिक डोमिनेट गरेको अवस्था छ। यो हरेक यो विभिन्न संरचनाको विभिन्न नेतृत्व तहमा जम्मै एलोपेथीका डाक्टर साहबहरू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि जो जहाँ छ त्यसले आफ्नै प्रोफेसनलाई, यो नेचुरल हो, आफ्नै प्रोफेसनलाई जसले पनि प्राथमिकता दिन्छ। त्यसले गर्दाखेरि यो आयुर्वेद अलिक पछाडि परेको छ। अब हाम्रो संहिता आइसकेपछि प्रदेश सरकार बनिसकेपछि अब प्रदेश सरकारले सङ्घले जेसुकै गरेको कारण कम्तीमा प्रदेश सरकारले अब हाम्रो नजिकको सरकार भनेको प्रदेश सरकार हो। हामी यो अड्डा पनि प्रदेश सरकार मार्फतै हो। त्यस कारण यसलाई अलिकति कम्तीमा यो हचुवाको भरमा बजेट छुट्याउन सकिन्छ। यो हचुवाको भरमा बजेट छुट्याउने भन्दा कम्तीमा एउटा रेसियो स्थापित गरिदिउँ, एउटा नर्स बनाइदिउँ। 80% एलोपेथीलाई, 20% आयुर्वेदलाई अथवा 30% आयुर्वेदलाई, 70% उसलाई भने यसरी एउटा नर्स हामीले बसालिदिउँ भने त्यो परम्परा सुरु भयो भने पछिसम्म अब त्यो घट्ने बढ्ने त होला र एउटा परम्परा बस्ने थियो। मलाई यो एउटा अनुभव के छ भने म पहिला कृषि मन्त्रालयमा काम गरेको हुनाले कृषि मन्त्रालय भनेपछि एउटा मात्रै छ सङ्घमा र त्यसमा कृषि मन्त्रालयभित्र कृषि, प्लान्ट साइन्स र एनिमल साइन्स पनि पर्छ। र त्यहाँ बजेट विनियोजन हुँदाखेरि जुन सरकारबाट बजेट आउँछ कृषि मन्त्रालयमा उसले चाहिँ 60-40 को रेसियोमा बजेट विनियोजन गर्छ। डल्लो बजेटलाई 40% लाइफ स्टक सेक्टर अनि 60% प्लान्ट सेक्टर भनेर यसरी विनियोजन गर्ने गरिन्छ। त्यो भएर एउटा सिस्टम बसेको छ र त्यही भित्र बसेर उहाँहरू काम गर्नुहुन्छ। यहाँ त के छ भने कहिले 2% हुन्छ, कहिले 5% हुन्छ, कहिले त्यो 20 होला। यसको कुनै नर्म्स छैन, स्थायित्व छैन। हचुवाको भरमा बजेट छुट्याइन्छ। अब त्यहाँ बजेट विनियोजन गर्ने बेलामा
को बसेको हुन्छ नेतृत्वमा 2083 मा होला अथवा अन्यत्र त्यो किसिमको भावनाले यो नौस बसालिदियो भने हामीले भन्न पाऊँ कम्तीमा हाम्रो दाङ जिल्लाको माननीय मन्त्रीज्यूको पालामा यो भएको हो भन्न चाहिँ हामीले भनेर गौरव गर्न पाऊँ। त्यो अपेक्षा सहित हाम्रो यो अस्पताल निरीक्षण गरेर हामीलाई काम गर्ने हौसला प्रदान गरिदिनु भएकोमा माननीय मन्त्रीज्यू लगायत उहाँका टिमका साथीहरू सम्पूर्णलाई धन्यवाद। निर्देशन सहित मन्त्रीका लागि हार्दिक धन्यवाद। बिजौरी आयुर्वेद अस्पताल लुम्बिनी प्रदेशको प्रादेशिक अस्पतालको रूपमा यसलाई हामीले सञ्चालन गर्दै आइरहेका छौँ। प्रदेश स्थापना भइसकेपछि आयुर्वेदलाई व्यवस्थित गर्ने अभियान हामीले सुरु गर्दै आयौँ र गत वर्ष र यो वर्षदेखि अझै प्राथमिकतामा राखेर हामी अगाडि बढाइरहेका छौँ। अदत्तर 79 को आर्थिक वर्ष र 79-80 को आर्थिक वर्ष 2 वर्ष अलि प्राथमिकता दिएर अगाडि बढाइरहेको कुरा हाम्रो आयुर्वेद महाशाखाले पनि अनुमति गरेको छ। अब योभन्दा पहिले चाहिँ आयुर्वेदलाई त्यति धेरै महत्त्व नदिएको अवस्था थियो र प्रत्येक जिल्लामा आयुर्वेद शाखा खोल्नुपर्छ भनेर हाम्रो 2टा थपिएका नयाँ जिल्लाहरू नवलपरासी र पूर्वी रुकुममा पनि हामीले आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ स्थापना गरेका छौँ र अहिले प्रत्येक जिल्लामा आयुर्वेद केन्द्रहरू हामी चाहिँ स्थापना गरिसकेको अवस्था छ। चिकित्सालयको रूपमा अहिले लुम्बिनी प्रादेशिक यो अस्पतालै भइहाल्यो 30 शय्याको सञ्चालन भइरहेको अवस्था थियो। अहिले हामी 50 मा लाँदैछौँ यसलाई। त्यसपछि लुम्बिनी आयुर्वेद चिकित्सालय छ, त्यो 15 बेडमा सञ्चालन छ। त्यसको शय्या थप्नको निम्ति त्यहाँ जग्गा जमिन पनि छैन। 15 शय्यालाई नै व्यवस्थित गरेर लैजाने कुरा छ। त्यो पनि अस्पताललाई चिकित्सालय भन्ने चलन छ। बाँकी ठाउँमा स्वास्थ्य केन्द्रहरू छन् र दाङ जिल्लामा हेर्दाखेरि तुलसीपुरको हिजोको अञ्चल आयुर्वेद हो। त्यो यो चाहिँ क्षेत्रीय आयुर्वेद हो। जिल्ला आयुर्वेद चाहिँ देउखुरी। अब हिजो चाहिँ कोइलाबासमा थियो, अहिले त्यो औषधालयमा चाहिँ सीमित भएको छ। तुलसीपुरको अञ्चल पनि औषधालयमा सीमित भएको छ। यद्यपि तुलसीपुरको चाहिँ प्रदेश मातहत हो, पालिका मातहत होइन। देउखुरीको गढवामा रहेको आयुर्वेद चाहिँ अहिले पालिका मातहत छ। अब आयुर्वेद को यसको महत्त्व जति छ आम नागरिकले प्रयोग गर्दै त आइराखेको छ। भान्सोबाटै सुरु हुन्छ आयुर्वेद। त प्रयोग गर्दा गर्दै पनि यो आयुर्वेदले गर्दाखेरि म सन्चो भएको छु भन्ने कुरा बुझिरहेको छैन। विभिन्न हिसाबले गाउँघरमा वैद्यहरू पनि छन्। गाउँघरमा गरेका वैद्यहरूले गरेका उपचारलाई मान्छेले आयुर्वेद भनेर बुझिरहेको छैन। तर त्यो पनि आयुर्वेद हो। त्यसले गर्दाखेरि अब गाउँघरमा आयुर्वेद प्रविधिबाट उपचार गर्नेहरूको अहिले डाटा सङ्कलन गर्ने भनेर हामी प्रदेश सरकारबाट कार्यक्रम पनि राखेका छौँ। गाउँघरमा हुने आयुर्वेदिक उपचारहरूलाई अलिकति संस्थागत गरिदिने, त्यसलाई संश्लेषित गरिदिने र एकरूपतामा व्यक्त गर्ने, त्यो पनि आयुर्वेद हो भनेर यसो डाटा सङ्कलन गर्ने भनेका छौँ। त्यसले पनि एउटा आयुर्वेदलाई तल जनतासम्म चाहिँ पुर्याउँछ। अब अर्को कुरा आयुर्वेदको प्रभावकारिताको विषयमा पनि अलिकति अब नयाँ खोज अनुसन्धान पनि गर्ने। अब आयुर्वेद चाहिँ लामो समय झट्टै सन्चो हुँदैन भन्ने जनतामा छ। अलिकति अनुसन्धान गरेर झट्टै सन्चो हुने गराउने गरी औषधिहरूको विकास
गर्नुपर्छ, त्यसको कम्पोजिसनहरू के मिलाउनुपर्छ। त्यो नेपाल सरकारले नै त्यो प्रकारको नीति बनाएर अलिकति नयाँ खोज अनुसन्धान सहित जाँदाखेरि चाहिँ राम्रो हुन्छ। अब एन्टिबायोटिककै रूपमा पनि थुप्रै जडीबुटीहरू प्रयोग गर्न सकिन्छ। त्यसलाई चाहिँ एन्टिबायोटिककै रूपमा अगाडि बढाउने हिसाबले पनि हामी सोच बनाउनुपर्छ। थुप्रै छन्, हाम्रै गाउँघरमा पनि हुन्छन्, त्यो कालो जिरा भन्छन्, चिराइतो पनि तपाईँको एन्टिबायोटिक नै हो एक हिसाबले। निम छ, निम पनि एन्टिबायोटिक नै हो एक हिसाबले नै एन्टिबायोटिक नै हो। तर एन्टिबायोटिकको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा अलिकति हामीले अध्ययन गरेर त्यसलाई पनि अस्पतालबाट व्यक्त गर्ने कुरा अहिलेसम्म गाउँघरबाट व्यक्त भइरहेछ। पर्यो भने गाउँघरमा तपाईँको निमको पात पिसेर खाइरहेको छ। एक कटौरा निमको पात पिसेर चाहिँ खायो भने सन्चो भइहाल्छ, जो अब 2 कटौरा खानै पर्दैन। अब तपाईँको उसको नापो 1 कटौरा छ, अब ओभरडोज खाइहाल्छ। तर यो कुरा चाहिँ अस्पतालबाट व्यक्त हुने कुरा, अलिकति खोज अनुसन्धान सहित व्यक्त हुने कुरा हामीले चाहिँ आयुर्वेदबाट स्थापित गर्न सक्नुपर्छ। अब यो हिसाबले प्रदेश सरकारले आयुर्वेदलाई अगाडि बढाउन खोजेको छ। अलिकति विज्ञहरू पनि केन्द्रित गर्ने, विशेषज्ञहरू पनि केन्द्रित गर्दै जाने। अब यहाँ 50 सयमा विकास भयो र हामी चाहिँ यहाँ तपाईँको फार्मेसीको उद्योग हामी सञ्चालन गर्न थाल्यौँ भने ल्याब सञ्चालन गर्नलाई त्यस्तो प्रकारको विज्ञको आवश्यकता चाहिँ परि नै हाल्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि हामी सोच बनाएर अगाडि बढ्नुपर्छ। र अलिकति तपाईँको अहिले जुन हामी डाटा सङ्कलन गरिराखेका छौँ, त्यो डाटा प्राप्त भइसकेपछि तिनीहरूलाई ट्रेनिङ दिने कुरा, जो गाउँघरमा छन्, वैद्यको रूपमा काम गरिराखेका छन्, उनीहरूको चाहिँ अनुभवजन्य ज्ञान छ, व्यवहारिक जन्य ज्ञान छ। तर त्यसलाई चाहिँ अलिकति थ्योरिकल कुराहरू पनि सिकाएर पठाएपछि अझ बढी चाहिँ ज्ञान हुन्छ। त्यतापट्टि पनि हामी जान खोज्दैछौँ। गाउँघरमा रहेका वैद्यहरूलाई थप तालिम दिएर, औषधि बनाउने विधि दिएर, त्यसको डोजहरू सिकाएर पठाइसकेपछि त्यो अझ व्यवस्थित हुन जान्छ। र उनीहरूले आफूले नसकेको कुरा अस्पतालमा रिफर गर्छ। यो कुरा यतिसम्म हामी यहाँ बनाउँछौँ, यसले पनि सन्चो भएन भने अस्पताल जानुहोस् भन्ने। त्यसपछि एउटा के छ भने आयुर्वेदमा गयो भने 1 झोला औषधि भिराइदिन्छन् भन्ने छ, होइन? धेरै औषधि खानुपर्छ, 1 झोला औषधि भिराइदिन्छ भन्ने छ। अब यसलाई चाहिँ कसरी कम गर्ने हो, अथवा तिनी औषधि जम्मै चाहिँ एउटै मिसाएर खुवाउँदा के हुन्छ, होइन? एउटै मिसाइदिएर डोज बनाएर त्यस्तो पनि छ। थुप्रै प्रकारका टिकाहरू पिसेर एउटैमा दिन्छन्, नि थोरै बनाइदिएर। तिनी विधिहरू पनि अप्नाएर जानुपर्छ जस्तो चाहिँ लाग्छ। औषधि खान चाहिँ सजिलो होस्। र अर्को कुरा आयुर्वेदले नेतृत्व गर्नुपर्ने रोग लाग्नै नदिने कुरा, योग गर्ने कुरा, खानपिन आहार विहार पद्धतिलाई सुधार गर्ने कुरामा चाहिँ अलि व्यापक अस्पतालभन्दा बाहिर पनि जनचेतनाको रूपमा चाहिँ फैलाउने कुरा। हरेक बिरामी यहाँ आइसकेपछि अब हामीले के गर्नुपर्छ भने खानपिन आहार विहारसँग सम्बन्धित एउटा चाहिँ ब्रोसर तयार पार्ने र त्यो चाहिँ हरेक बिरामी यहाँ अस्पताल आएकालाई एउटा ब्रोसर दिएर साँझ के खानुपर्छ, बिहान के खानुपर्छ, मासु कति दिनमा खानुपर्छ, होइन? दिउँसो के खानुपर्छ, कति टाइममा खानुपर्छ, खाना कस्तो खानुपर्छ, भान्सामा के चिज हुनुपर्छ भन्ने कुरा चाहिँ हामी तयार पारेर राख्नुपर्छ। र कुन प्रकारका बिरामीहरू के खानुहुन्छ, के खान हुँदैन भन्ने प्रकारका ब्रोसरहरू तयार पारेर जनतामा दियो भने भान्सा सुधार चाहिँ हुन्छ। भान्सा सुधार भएपछि रोग नियन्त्रण हुन सुरु गर्छ।
यो हिसाबले पनि तपाईँ हामी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ। अब यहाँ 50-100मा स्तर वृद्धि भइसकेपछि अब फेरि थप व्यवस्थापन कसरी गर्ने, भएकै बिल्डिङहरूलाई कसरी चाहिँ सदुपयोग गर्ने, यो प्लान पनि गराउनुपर्छ। भएको बिल्डिङबाट सञ्चालन गर्दाखेरि जनशक्ति आपूर्ति गर्न सकिन्छ। भएको बिल्डिङले काम गरेन, पहिला बिल्डिङ बनाउनुपर्छ भनिसकेपछि फेरि त्यो पैसा बिल्डिङतिर जान्छ, भौतिक संरचनातिर जान्छ। यो हिसाबले जानु पर्यो। र यो औषधि उत्पादन केन्द्रको निम्ति सामान खरिद गर्ने कुरा, भवन बन्ला र सामान खरिद गरौँला भन्दा पनि सामान किन्दै गर्दाखेरि राम्रो होला। सामान किन्दै गर्ने, भवन बनाउँदै गर्छ, आएपछि स्थापना गर्ने हिसाबले कामकाज गर्नुपर्छ। किनभने तपाईँको अब यही पहिलो चौमासिक अलिक प्रभावकारी कार्यान्वयन हुन्छ, दोस्रो चौमासिकमा निर्वाचन छ, तेस्रो चौमासिकमा नयाँ सरकार आउँछ। नयाँ सरकार आयो भने होइन यो पहिले बनाएको सरकारको बजेट ठिक छैन भनेर संशोधन गर्ने अधिकार हुन्छ। फेरि चाहिँ संशोधन गरेर बजेट कटौतीतिर लाग्यो भने समस्या पैदा हुन्छ। त्यसले गर्दाखेरि पहिलो चौमासिकमै तपाईँ हामी सबै बजेट कार्यान्वयन गर्ने गरी तपाईँहरू योजना बनाउनुहोस्। त्यसको आधारमा अख्तियारी पनि आउँछ। साउनको अन्तिम सातामा सबै चाहिँ खर्च गर्ने, जहाँ जहाँ अख्तियारी पठाउनु पर्ने हो सबै ठाउँ अख्तियारी आइसक्छ। मन्त्रालयहरूले पनि अब बजेट कार्यान्वयन गर्ने मार्गदर्शनहरू पनि पठाइसक्छ। भदौ 1 गतेबाट तपाईँको टेन्डर निकाल्ने गरी चाहिँ सबै स्पेक बनाउनु पर्ने विषयहरू तयार गरिसक्नुपर्छ। किनभने बजेट पास भइसकेपछि कार्यान्वयनको निम्ति पर्खेर बस्ने कुरा, त्यसको पूर्ण तयारी गरेर बस्नु। अख्तियारी आउला अनि बल्ल स्पेक तयारी गर्छौँ, सूचना निकाल्छौँ, सूचना पनि लेखेर तयार पार्नु पऱ्यो। 1 गते ढ्याक्कै तासिहाल्छ, अख्तियारी आउने बित्तिकै तासिहाल्छ। यहाँहरू चाहिँ जानुहोस्। र थप अब सेवाहरू, अब जनशक्तिको कुरा गरिराख्नु छ। जनशक्तिको निम्ति अहिले जे होस् चालु खर्च हामीले पर्याप्त मात्रामा छुट्याएको छ। अनि करार दरबन्दीलाई पनि हामीले बजेट छुट्याएका छौँ। र प्रायः अब थाई दरबन्दी त पूर्ति भएको छैन, तर त्यसको ठाउँमा करार दरबन्दीले काम गरिरहेको छ। ठाउँ चाहिँ खाली छैन, थाई चाहिँ छैन, तर थाईको ठाउँ पनि खाली छैन, करारले चाहिँ पूर्ति गरिरहेको छ। अब थाईको चाहिँ आशा गर्दै करार खाली राख्ने हो भने हुँदैन, काम चल्दैन। करारबाटै भयो भने चाहिँ काम चलाउनुपर्छ। त्यसको निम्ति बजेट छ। र 50-100को जनशक्तिको सायद अब ओएनएम तयार हुन्छ। ओएनएम अनुसार सायद सबैतिर खर्च गर्न मिल्ने गरी शीर्षक राखेका छौँ जस्तो लाग्छ। विस्तार गर्ने, जनशक्ति पनि सञ्चालन गर्ने, सञ्चालन खर्च भन्ने बित्तिकै जनशक्ति पनि परिहाल्छ। त्यो विषयमा पनि आयुर्वेद महाशाखासँग छलफल गरेर 50-100को निम्ति पहिला जनशक्ति थप्ने कि पूर्वाधार तयार पार्ने। तर जनशक्ति थप्यो भने सेवा दिन सुरुवात गर्न सकिन्छ। कुनामा बसेर भए पनि सकिन्छ नि सेवा। कम्तीमा आउन नसके ओपिडी सेवा चाहिँ हामी दिन सक्छौँ। ओपिडी सेवा चाहिँ 50-100को सञ्चालन गरेर जानुपर्छ भन्ने त्यो हिसाबले सोचौँ। त्यो हिसाबले पञ्चकर्मलाई पनि राम्रै बजेट छ। त्यसलाई पनि अझ प्रभावकारी, व्यवस्थित, सफा सुग्घर चाहिँ गराउनु। हुन त त्यो तेल बढी प्रयोग हुने भएर क्या अलिक तेल बनाउने होइन। तर त्यसलाई अर्को कोठामा सरेर त्यसको रोकथाम गर्नु। रोकथाम चाहिँ गर्नु पर्यो। तल भुइँमा पनि चिल्लै भइजानु तेल चाहिँ भुइँमा पनि कपडा बिछाउने र त्यसलाई फेरिरहने कपडा, त्यसो गराएपछि अलिक सजिलो हुन्छ। अनि कपडा केले धुनुहुन्छ? डिटल सिटल हाल्नुहुन्छ? कपडा धुँदा पनि त्यसलाई चाहिँ बेड सेटको कपडा हुन्छ, त्यो त तातो
तातो पानीमा झन् सफा गर्ने तातो पानी अनि तातो पानी र डिटर्जेन्ट राखेर सफा गर्ने सकेसम्म जुन बेडमा हामी तेल लाउँछौँ त्यो तेल लाउने जुन बेड छ त्यो तत्कालै यदि एउटा लाएर होइन एन्टिसेप्टिक वा केही लाएर तुरुन्तै सफा गरेर कपडाले गरिदिनु हो भने अनि त्यो चाहिँ कम गराउनु त्यसपछि अब यिनी थेरापीहरू छन् नि थेरापीहरूको पनि विस्तार गर्न सकिन्छ फिजियोदेखि लिएर अरू थेरापीहरू पनि हुन्छ प्राकृतिक चिकित्सालयहरू गर्छन् नि त्यसले पनि केन्द्रित गर्नुपर्छ त्यसपछि के छ ल्याब हाम्रो छ ल्याब छैन अब डायग्नोसिस चाहिँ तपाईँको एलोपेथिक मेसिनहरूद्वारा गर्ने निदान चाहिँ आयुर्वेदको विधिबाट गर्ने डायग्नोसिस चाहिँ भएन लक्षणको आधारमा मात्रै गर्छन् भन्ने छ नारी छाम्छन् लक्षण हेर्छन् खास के रोग लाग्यो थाहै हुन्न आयुर्वेदलाई भन्ने छ तर हामी ल्याबबाट चाहिँ अब सुगर हो कि प्रेसर हो कि होइन के हो भन्ने कुरा चाहिँ पत्ता लगाएर उपचार गर्दाखेरि डायग्नोसिसमा अलिकति ध्यान दिनुपर्छ डायग्नोसिसमा चाहिँ अलिकति जोड दिनु पऱ्यो ठ्याक्कै रोग के हो लक्षणको आधारभन्दा पनि जस्तै एलोपेथीले ठ्याक्कै चेक गर्छ नि भिडियो एक्सरे गरेर यो भएको छ भन्छ ब्लड टेस्ट गरेर यो भएको छ भन्छ र उसले औषधि एलोपेथी चलाउँछ हामीले चाहिँ एक्सरे गर्ने सबै गर्ने औषधि चाहिँ आयुर्वेद चलाउने यो विधि चाहिँ अलिकति मिलाएर लानुपर्ने चाहिँ देखिन्छ त्यसको निम्ति त ल्याब पढेको त एलोपेथी पढेकै मान्छे चाहियो दरबन्दी त्यही नै छ ठिक छ त्यसो भए अरू एक्सरे आदि इत्यादिहरू पनि छ अल्ट्रासाउन्ड सबै छ त्यसलाई ठिक छ यसलाई अझ प्रभावकारी बनाएर जानु पर्यो त्यसको विशेष चाहिँ परामर्श हजुरले भन्नुभयो जस्तै यो प्रिभेन्सनको लागि उनीहरूले उसैले चाहिँ प्रिभेन्टिभ मेजर खाने कसरी खाने के खाने नखाने त्यो पनि भन्ने र तपाईँ चाहिँ यस्तो योगा चाहिँ गर्नुभयो भने राम्रो हुन्छ भनेर यो आर्थिक वर्षदेखि हामी सोच बनाएका छौँ कि थेरापेटिक योगा पनि सञ्चालन गर्ने त्यही जोडिएर उसलाई चाहिँ यसो एउटा जनरल योगा एउटा चाहिँ रोग अनुसार त्यही सोच बनाएको छ मन्त्रीज्यूबाट एकदम सूक्ष्म रूपमा जुन आयुर्वेदको जुन बुझाइ छ मान्य मन्त्रीज्यूको त्यही अनुरूप हाम्रो फार्मेसी र हस्पिटल दुइटै भएपछि जुन औषधिको झोला भरिने जुन कुरो छ त्यो हामी दुइटैको समन्वयमा हस्पिटल र फार्मेसीको समन्वयमा अनुसन्धानमूलक कार्यक्रमहरू हामीले बढाउँदै लिएर जानेछौँ र मान्य हामी रिसर्च सामान्य हिसाबबाट भए पनि हामी रिसर्चलाई पनि अगाडि बढाउँदै जानेछौँ र जुन है हामीले त्यो औषधिको झोलालाई कसरी कम गर्न सकिन्छ त्यो भयो अर्को म निवेदन के गर्न चाहन्छु हाम्रो डायग्नोस्टिक एप्रोच जुन छ हजुर मन्त्रीज्यूबाट निर्देशन भयो भने हाम्रो आफ्नै विशिष्ट किसिमको विधागत नैदानिक व्यवस्था छ र त्यसले हाम्रो ऋषि महर्षिहरूले नाडी परीक्षाको माध्यमबाट तपाईँ यसलाई यसलाई के अरे पेप्टिक अल्सर छ ड्युडेनल अल्सर छ इभेन क्यान्सरसम्म पनि नाडी विद्याका के अरे पराङ्गत विद्वानहरूले त्यस्तो गर्ने गरेका थिए म मन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यो हाम्रो विशेषता पनि कि हामीले विदाउट ल्याब इन्भेस्टिगेसन विदाउट चाहिँ एक्सरे हामीले व्यक्तिको प्रकृति त्यसको दोष त्यसको सबै चिज गर्ने हाम्रो विशिष्ट एउटा नैदानिक व्यवस्था छ त्यसबाट पनि हामी लिएर जानेछौँ र माननीय मन्त्रीज्यूबाट निर्देशन भए बमोजिम त्यसलाई इन्टिग्रेसन गरेर पनि लिएर जानेछौँ केही यस्ता रोगहरू छन् जसलाई इन्टिग्रेटेड रूपमा हेर्न आवश्यक छ भने अरू प्राय रोगहरू हाम्रो विशेषता नै त्यही छ कि बिना चाहिँ हामीले ल्याब र इन्भेस्टिगेसनको खर्चलाई कम गराएर हाम्रो आफ्नै विशिष्ट विधाबाट हामी गराउनेतर्फ हामी चाहिँ म चाहिँ अब यति
भन्ने दृष्टता किन गरेँ भने म चाहिँ नेपाल आयुर्वेद मेडिकल काउन्सिलको अध्यक्ष पनि भएको उसले म माननीय मित्रजीलाई के निवेदन गर्न चाहेँ भने आयुर्वेदको मौलिकता पनि अक्षुण्ण होस् भन्ने निवेदन गर्दै मन्त्रीज्यूको निर्देशनलाई हामी अक्षरशः पालन गर्दै मन्त्रीज्यूको आयुर्वेदप्रतिको मायालाई पुनः चाहिँ हामी त्यसप्रति आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ मन्त्रीज्यू र अब उपरान्त हामी आउँदा दिनहरूमा यसलाई चाहिँ अझ जनताप्रति चाहिँ उत्तरदायी र जनताको चाहिँ स्वास्थ्य समस्यालाई चाहिँ समाधान गर्नेतर्फ हाम्रा चाहिँ कार्यक्रमहरू हुनेछ र मन्त्रालयको निर्देशन मन्त्रीज्यूको निर्देशनमा हामी चाहिँ काम गर्ने नै छौँ यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु एलोपेडीले हेर्नु पर्दैन एक्सरे हामी यहाँ गएको चाहिँ अलमोस्ट एउटा लेभलको एभिडेन्स बेस्ड डायग्नोसिस कन्सेप्ट पहिला चाहिँ यस तपाईँले भनेअनुसारै थियो अहिले हामी बिस्तारै त्यसलाई सुधार गर्दै एडप्ट हुँदैछ के डिजिजहरूमा इन्टिग्रेसन हुन्छ ठिक छ